सरकारी वकिलको माग आइपर फाइलले प्रमाण मेटाउन सक्छन् थुनामा राखियोस् भन्दै यस्तो बताए। बस ठगी कि सांगठनिक अपराध भन्नेमा केन्द्रित न्यायाधीशले प्रमाण खोजेपछि टोप बहादुरलाई दोषी ठहर गर्न भट्टाईले दिए यी छ तर्क। इजलास कक्षामा यहाँ बोल्न पाउँछन् भनेका शमशेर मियालाई न्यायाधीशले भने चुप लाग्नुस् भन्दै यस्तो बताए। कोशी प्रदेश सरकार छोड छाड्दै माओवादी औपचारिक निर्णय आज। प्रधानमन्त्री प्रचण्ड आज खप्तर जाँदै बाबा रामदेवले योगा सिकाउने। माओवादी केन्द्रमा फर्किने विप्लवको सङ्केत। काङ्ग्रेसमा देखियो सभापति र महामन्त्री बीच वार पार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू मार्च नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटासँग लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित रेगुलर छ, तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सरकारी वकिलले नकली भुटानी सराती प्रकरणमा पक्र परेका अभियुक्तलाई थुनामै राखी अनुसन्धान जारी राख्न माग समेत गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा सोमबार थुन्चेक बसका क्रममा चारजना सरकारी वकिलले बस गर्दै अभियुक्तहरूलाई थुनामै राखी अनुसन्धान अगाडि बढाउन माग गरेका छन्। ठगी काण्डमा साङ्गठनिक अपराध समेत देखिएकाले थुना बाहिर पठाएर मुद्दाको पूर्वचे गर्दा प्रमाण मेटाउन सक्ने जोखिम रहेकाले उनीहरूले थुनामै राख्नुपर्ने उनीहरूको भनाइ रहेको छ। धरौटी लिएर रिहाई गर्ने अवस्था छैन श्रीमान, यसमा मल्टिपल बढी प्रतिवादी छन्। साङ्गठनिक अपराधको मोडमा अपराध गर्ने तरिका छ। प्रतिवादीहरू बिच एउटा नेक्स देखिएको छ। थुनामा बसेर पूर्वचेक गर्नुपर्ने आधार रहेको छ। सहायक जिल्ला न्यायाधीश दिनेश भट्टाईले इजलासमा भनेका हुन्। उनले प्रतिवादीहरूका कारण आम नागरिकको घरको राज्य नेतृत्व र मन्त्रालय प्रतिको विश्वास गुमाएकाले राज्य विरुद्धको कसुर कायम हुनुपर्ने माग समेत गरेका हुन्। सरकारी वकिलले यो मुद्दामा साङ्गठनिक अपराध रहेको दावी गर्दै मुद्दा दायर गरेकोमा प्राप्त प्रमाण पेश नभएको प्रति न्यायाधीश प्रेम प्रसाद नेउपानेले जिज्ञासा राखेका थिए। बनाउँदाखेरि कुनै टेक्निक प्राविधिक आधारमा बनाएर कि के आधारमा बनाएर कुनै स्रोत छैन, न्यायाधीश नेउपानेले प्रश्न गरेका हुन्। यसमा सबैलाई लिकेज गराउने साङ्गठनिक अपराधको मुद्दा हो भन्दै जनाएका हुन्। त्यो भएन भने यो मुद्दा छिन्न भिन्न हुन्छ। त्यस्तोमा प्रमाण यस्तो छ, फोटो बनाउन मिल्दैन र केवल फोटोको आधारमा कसै बिच कुनै अपराधका लागि साठगाँठ छ भन्न मिल्ने आधार र फोटोको वैज्ञानिक बारे उनले प्रश्न गरेका हुन्। जवाबमा सहायक जिल्ला न्यायाधीश भट्टाईले अन्य विभिन्न प्रमाण पनि रहेको र प्रतिवादीहरू बिच अपराधसँगको नेक्स देखिने दावी समेत गरेका हुन्। सँगैको फोटो देखेपछि केही देखिन्छ, एकले अर्कोलाई चिनेको छ भनेर कनेक्सन देखिन्छ भन्दै बताएका हुन्। प्रतिवादी मध्येका केशव दुलालबारे उनले भनेका छन्, आफू त जानुभयो, अरूलाई पनि बन्धनमा पार्नुभयो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे विरुद्ध बारे उनले यस्तो बताएका हुन्। कर्मचारीमाथि मुद्दा चलेको छ श्रीमान, यो सामान्य हो। राजेश सरेन्ट उहाँको पछाडि लाग्नु भएको कारण के हो भन्दै बताएका हुन्। पाण्डे समेत गृह मन्त्रालयको प्रतिवादी तोडेको बताएका हुन्। यसै गरी आउनु सभाहरूको हदतर्फ लागौ। दर्शकबिन, नक्कली भुटानी सराती प्रकरणबारे काठमाडौँ जिल्ला अदालतमा जारी पूर्वपक्षको बसको दोस्रो दिन सोमबार न्यायाधीश र सरकारी वकिलबीच एउटा प्रश्नको वरिपरि सवाल जवाब केन्द्रित रहेको थियो। यो ठगी हो कि साङ्गठनिक अपराध हो? सरकारी वकिलहरूले पूर्व गृहमन्त्री समेत रहेका संलग्न यो मुद्दालाई ठगी मात्रै भन्न नमिल्ने दावीसहित साङ्गठनिक अपराध, राज्य विरुद्धको कसुर र कृत्यमा हैसम्मको सजाय हुनुपर्ने जिकिर गरेर र प्रतिवादीहरूलाई हालका लागि थुनामै राखेर मुद्दाको अन्तिम किनारा लाग्नुपर्ने जोड दिएका हुन्। त्यसक्रममा न्यायाधीश प्रेम प्रसाद नेउपानेले भनेका छन्, पटक पटक सोधे कसरी यो साङ्गठनिक अपराध भयो, यसको स्रोत तथा अपराधी बिचको साँगाँठलाई प्रमाणित गरेर देखाउन सक्नुपर्छ भन्दै जनाएका हुन्। जवाबमा सरकारी वकिलले केही लामो भूमिकासहित साङ्गठनिक अपराधको चरित्र र यस्तै संशोधन गर्ने विधि शास्त्रबारे व्याख्या गर्दै नक्कली भुटानी सराती प्रकरणले के कारणले ठगी मात्रै होइन भनी प्रश्न पर्ने बताएका हुन्।
साङ्गठनिक अपराधमा सिद्धान्तमा सबैभन्दा माथि किङ सार्वजनिक पहिचान वा राज्यकी सम्मान भएको मूल्य व्यक्ति हुन्छ, त्यसभन्दा मुनि अपराधी तथा अपराधी र किङ बीच नभएको बताएका हुन्। घिमिरेका अनुसार बिचौलियाको सहयोगमा अपराधीले किङ एक्टरसँग नीति पर्वा पारी काम गराउने र त्यो देखाएर पीडमा भएका पीडितसँग पैसा असुलिए काम भएको पनि बताएका हुन्। पीडितबाट राज्यमा बसेकाहरूको हवाल दिएर पोर्लोबनमा पारी अपराधी समूहले रकम असुली गरेको र त्यसलाई कुनै फिक्स नभएको बताएका हुन्। घिमिरेले भनेका थिए यहाँ जाहिरीवालाले पीडित भए गृहमन्त्री र उनका सुरक्षा सल्लाहकार किङ एक्टर भए गृह सचिव भएको बताएका हुन्। घिमिरेले यसो भनिरहँदा प्रतिवादीहरूले आसपासमा मुखामुख गरे। इजलासको अन्तिम बेन्चको अघितिर कुनमा बसेका पूर्व उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री टोबहादुर रायमाझीले एउटा डायरीमा सरकारी वकिलको जिकिरलाई टिपोट गरिरहेका थिए। घिमिरेले लामो सिद्धान्त स्पष्टीकरण दिएपछि इजलासतिर हेर्दै न्यायाधीशलाई सोधेका छन्, ल भन्नु सिटमा साङ्गठनिक अपराधका सिद्धान्त देखिने तत्त्वहरू के हुन् भन्दै उनीहरूबीच साङ्गठनिक अपराधको प्रमाण पुग्ने गरी आपसी कनेक्सन देखिँदैन भन्दै बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नक्कली भुटानी सराती मुद्दाको बस भइरहेका बेला इजलासमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले आरोप पुष्टि हुने आधार खोजिरहेका छन्। उनले पहिलो बस गर्ने जिल्ला न्यायाधीश महेश खत्री, दोस्रो बस गर्ने जनक घिमिरेले प्रश्न गरेका हुन्। बसमा सरकारी वकिलको एक पत्र पेश गर्ने बताएका हुन्। त्यसमा प्रतिवादीहरूको संलग्न कसरी जोडिएको छ भन्ने चित्र देखाइएको छ। पहिलो र दोस्रो बसतर्फ चित्तबुद्ध जवाब नआएका कारण न्यायाधीश नेउपानेले तेर्सो बस सर्तकता दिनेश भट्टाईले प्रश्न गरेका हुन्। तपाईँले यो चार्टर त देखाउनुहुन्छ, पुष्टि हुने आधार के छ? डिजिटल जमाना, टेलिफोनले मात्र आरोप पुष्टि हुन्छ। न्यायाधीशले प्रश्न सुनेपछि इजलासमा कच्चेको चौथो लहरको बेन्चमा बसेका प्रतिवादी टोबहादुर रायमाझीले भनेका छन्, त्यही त पुष्टि हुने आधार के हो? आधार छैन, खाली गरेर मात्र भनेर हुन्छ, एक्लै बोलिरहेका थिए रायमाझी भन्दै बताएका हुन्। न्यायाधीशको प्रश्नमा जिल्ला सह न्यायाधीश बक्सा भट्टाईले यी आधार पेश गरेका हुन्। एक, यो साङ्गठनिक अपराध हो, पैसा लेनदेन पैसा बुझाउनेसम्म छन्। दुई, प्रतिवादीहरूमा एकको चेक अर्काले साट्ने, अर्काले जग्गा किन्ने गरेका छन्। एकले अर्कोलाई पोलेको बयानमा पोलेका छन्। मिसिलमा पनि त्यो संलग्न रहेको बताएका छन्। फोटो देखाएर मेरो सम्बन्ध छ भनेर परपमा पारेर एसास असुली गरेको बताएका हुन। दर्शकबिन नक्कली भुटानी सराती मुद्दाको बस भइरहेको इजलासमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले आरोप पुष्टि प्रत्यारोपण गरेका हुन्। उनले पहिलो बस गर्ने जिल्ला न्यायाधीश महेश खत्री, दोस्रो बस गर्ने जनक घिमिरेलाई प्रश्न गरेका हुन्। बसमा सरकारी वकिलले एक पत्र पेश गरेका हुन्। त्यसमा प्रतिवादीहरूको संलग्न कसरी जोडिएको छ भन्ने चित्र देखिएको बताएका हुन्। पहिलो र दोस्रो बसबाट चित्तबुद्ध जवाब नआएका कारण न्यायाधीशले नेउपानेको तर्फबाट बस दिने बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता लिने भएको छ। मङ्गलबारको संसदीय दलको बैठकले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिने निर्णय गर्न लागेको हो। संसदीय दलको बैठक आज बिहान 11:30 बोलाइएको छ। सोमबार बसेको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको थियो। स्रोतका अनुसार माओवादीले मङ्गलबारको बैठकबाट सरकार छान्ने र समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। कोशी प्रदेश सभाका माओवादीका एक नेताले भनेका छन्, माथिबाट सरकार छान्ने र समर्थन पनि फिर्ता लिने निर्देशन आएको छ। आज त्यसले हामीले औपचारिक दिन्छौँ। ती नेताले आफ्नै पार्टीको नेतृत्वमा सरकार गठनको पहल पनि अघि बढाउने बताएका हुन्। नेकपा एमालेका हिम्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा माओवादीका दुईजना मन्त्री रहेको बताएका छन्। माओवादीभित्र सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याएपछि सरकार छान्ने कि अगाडि नै भन्ने विषयमा बस उदी आएको जनाएका हुन्। तर त्यस अगाडि नै माओवादीले सरकार छान्न लागेको बताएका हुन्। नेपाली कांग्रेस एकीकृत समाजवादी र जनता समाज पार्टी जसपाल एमाले नेतृत्वको कोशी प्रदेश सरकारबाट बाहिरिने र केन्द्रको सत्ता गठबन्धनअनुसार अगाडि बढ्न माओवादीलाई दबाब दिँदै आएका छन्। यसअघि कांग्रेसले सरकारबाट बाहिरिन र केन्द्रको गठबन्धनअनुसार अगाडि बढ्न आग्रह गर्दै आएको माओवादीले बताउँदै आएको छ।